सधैँ मेरो दुख्यो दिलको घाउ
झुटो माया चाहिँदैन पापिनी तिम्रो नासो फिर्ता लिन आऊ। झुटो माया चाहिँदैन पापिनी तिम्रो नासो फिर्ता लिन आऊ। हजुर नमस्कार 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 सम्पूर्ण नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा आज लोकदोहोरी घम्सा घम्सीमा उपस्थित हुनुभएका मित्रहरूमा म हिमलाल शर्माको सन्ध्याकालीन अभिवादन साथै www.radionamasteNepal.com लगअन गरेर सुनिरहनुहुने सम्पूर्ण श्रोताबिनहरूमा पनि स्वीकार्नुहोस् सन्ध्याकालीन अभिवादन। साथीहरू यो आवाज सुन्दै हुनुहुन्छ हाल दोहा कतारबाट भने मेरो घर नेपाल पर्वत जिल्ला आथर गाविस हो। त्यसैगरी प्रत्येक शनिबार जस्तै आजको शनिबार पनि हामीहरूले छुट्टै भाकामा लोकदोहोरी लिएर आइसकेका छौँ भने आजको भाका त तपाईँहरूले अपरेटरबाट जुन अहिले बजेको गाना सुन्नुभयो भने पुरानो भाका सधैँ मेरो दुईटो दिलको घाउ झुटो माया चाहिँदैन पापिनी तिम्रो नासो फिर्ता लिन आऊ। यो दुईटा भाकामा तपाईँहरूले कुनै पनि भाकामा गाउन सक्नुहुनेछ र आफूलाई मनपर्ने भाका यो दुई मध्ये एक रोजेर गाउन सक्नुहुनेछ भने जोडी पनि तपाईँहरूले रोज्न पाउनुहुनेछ र आफूलाई मन लागेको जोडीसँग पक्कै पनि नाम दिनुहोला भन्दै अब भने आज लोकदोहोरी कार्यक्रम सञ्चालनको लागि मेरो साथमा हुनुहुन्छ शोभिता विमलीजी, यसै गरी अपरेटरमा हुनुहुन्छ वन्दना सेनाईजी इजरायलबाट भने रेडियोमा प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ स्वरूप खनालजी इजरायलबाटै भने मेरो साथमा हुने सञ्चालिका शोभिता विमलीजी पनि इजरायलबाटै हुनुहुन्छ भने म दोहा कतारबाट छु। साथीहरू अब भने शोभिताजी कार्यक्रमलाई अगाडि बढाउनु होला। धन्यवाद। हस् त हिमलाजी, अब नमस्कार सम्पूर्ण मित्रजनहरूमा सदाको शनिबार चाहिँ आजको शनिबार पनि हजुरहरूको माझमा लोकदोहोरी कार्यक्रम लिएर घम्सा घम्सी दोहोरीका साथमा म सविता विमलले इजरायलबाट यो आवाज दिँदैछु भने दुवा कटारबाट मेरो साथमा हुनुहुन्छ हिमलाल शर्मा। अबको 2 घण्टासम्म हजुरहरूको माझमा रम्ने अनि रमाउने र मनोरञ्जन गर्नका लागि उपस्थित भइसकेका छौँ र हजुरहरू पनि यसै गरेर रम्न रमाउन मनोरञ्जन गर्न चाहना इच्छाहरू छ भनेदेखि हाम्रो स्काइप आइडी रहेको छ namaste.nepal798 गरेर हजुरहरू पनि आउन सक्नुहुनेछ र यसै गरेर अब हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेछु। यहाँ इनबक्समा नाम वन्दना शोभिताजी एकछिनमा साथीहरू तपाईँहरू अहिले रेडियो नमस्ते नेपालमा प्रत्यक्ष प्रसारण सुनिरहनु भएको छ भने पक्कै पनि साथीहरू प्रत्यक्ष भाग लिनको लागि तपाईँहरू इच्छुक हुनुहुन्छ र आउन चाहनुहुन्छ भने स्काइप आइडी namaste.nepal79 कल गरेर अवश्य पनि एड गरी कल गरेर भाग लिन सक्नुहुनेछ भने म यहाँ साथीहरूलाई नाम जो नाम अनुसार साथी उपस्थित नभइसकेको कारणले मैले अर्को जोडी छुट्टै जोडीलाई म बोलाउन गइरहेको छु। उहाँ हुनुहुन्छ राजु मगरजी। राजुजी नमस्कार। हेलो नमस्कार हजुर। नमस्कार अनि स्वागत छ हजुरलाई लोकदोहोरी घम्सा घम्सीमा। राजुजी यो आवाज पक्कै पनि साउदी अरेबियाबाट होइन? हजुर धेरै धेरै धन्यवाद हजुर। बिल्कुल साउदी अरेबियाबाट बोल्दैछु। हाम्रो राजुजी भनेको नियमित श्रोता हो, नमस्ते नेपालको एउटा शुभचिन्तक पनि हुनुहुन्छ भनेदेखि अब मैले तपाईँलाई साथ दिनको लागि यहाँ मैले अर्को मित्रलाई म बोलाउन चाहन्छु। हाम्रो रेडियोमा प्रत्यक्ष प्रसारणमा हुनुभएकी स्वरूप खनालजी तर्फ जान्छु। स्वरूपजी नमस्कार। हजुर हिमालजी नमस्कार। नमस्कार अनि स्वागत छ हजुरलाई। अब स्वागत कहिले भने आफै प्रत्यक्ष प्रसारण गरिरहनु भएको छ भने पक्कै पनि तपाईँले अब राजु मगरजीसँग साथ दिन सक्नुहुनेछ। अबको आवाज तपाईँको रेडियो नमस्ते नेपालमा अगाडि बढाउनु होला। धन्यवाद। हजुर धेरै धेरै धन्यवाद हिमालजी साथै शोभिताजी। फर्स्टमै मलाई पालो दिनुभयो, सायद अरू साथीहरू पनि हुनुहुन्थ्यो होला, तर पनि ठिकै छ। अनि सम्पूर्ण आजको हम्सा घम्सी दोहोरीमा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय मित्रहरूमा म स्वरूप खनालको 2 हात जोडी नमस्कार र साथै राजुजीलाई पनि नमस्कार भन्न चाहन्छु। अनि राजुजी कुन भाकामा गीत गाउने होला? मलाई चाहिँ यो अघिल्लो भाका चाहिँ त्यति आउँदैन है। हजुर धन्यवाद कार्यक्रम सञ्चालकले स्वरूप खनालको पनि धेरै धन्यवाद। ठिकै छ, मेरो चाहिँ अघिल्लो ढाका गाउँदै थियो, घुम्दै फिर्दै रुँदाखेरि फेरि पनि ठिकै छ। झुमझुम सानो नाचको फेरिमै खालपुरा हाल्नु। हजुर हुन्छ, झुमझुम सानोतिरै लाग्यो भने त त्यसो तर अब त्यति आउँदैन, केही पनि साथ दिन तयार छु। गाउनु होला, अगाडि बढ्नु होला।
भुतुकै हुन्छु भोलि मिठो हँसिलो मिठो छ हँसिलो मिठो छ माया लाउने हालिए छिटो छ माया जान हुन्छु झिन सानो नजिन्काउ परेली भुतुकै हुन्छु म त्यो तिमी बोली मिठो छ त्यो बोली मिठो छ माया लाउन ढालिए छिटो छ माया जान हुन्छु म झिन सानो नजिन्काउ परेली भुतुकै हुन्छु म झिन सानो नजिन्काउ परेली भुतुकै हुन्छु म माया हुन्छ कि चन्दा हुन्छ कि चन्दा तिमी पनि कम छैनौ म भन्दा माया गर्छु म झिम सानो नजिन्काउ परेली भुतुकै हुन्छु म हुन्छ कि चन्दा हुन्छ कि चन्दा तिमी पनि कम छैनौ म भन्दा माया गर्छु म झिम सानो नजिन्काउ परेली भुतुकै हुन्छु म झिम सानो नजिन्काउ परेली भुतुकै हुन्छु म कति करोड रूपको भयानी रूपैको भयानी भन माया लाउने कि नलाउने माया जान्छु म झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म रूपैको भयानी रूपैको भयानी भन माया लाउने कि नलाउने माया जान्छु म झिम सानो नजिन्काउ परेली भुतुकै हुन्छु म झिम सानो नजिन्काउ परेली भुतुकै हुन्छु म मन मिलेन लागी के भरा लागी के भरा मेरो लागि दिलमा ठाउँ छ माया गर्छु म झिम सानो नजिन्काउ परेली भुतुकै हुन्छु म लागी के भरा लागी के भरा मेरो लागि दिलमा ठाउँ छ माया गर्छु म झिम सानो नजिन्काउ परेली भुतुकै हुन्छु म झिम सानो नजिन्काउ परेली भुतुकै हुन्छु म सुधार मायाकै पाली छ मायाकै पाली छ तिम्रै लागि मेरो दिल खाली छ माया जान्छु म झिम सानो नजिन्काउ परेली भुतुकै हुन्छु म मायाकै पाली छ मायाकै पाली छ तिम्रै लागि मेरो दिल खाली छ माया जान्छु म झिम सानो नजिन्काउ परेली भुतुकै हुन्छु म झिम सानो नजिन्काउ परेली
भुतुकै हुन्छु म आज पनि रमाइलो भएको छ माया लाउन धरिने आएको छ माया जाल बुन्छु म झिमझिम सानो नजिन्थौ परेले भुतुकै हुन्छु म रमाइलो भएको छ माया लाउन धरिने आएको छ माया जाल बुन्छु म झिमझिम सानो नजिन्थौ परेले भुतुकै हुन्छु म झिमझिम सानो नजिन्थौ परेले भुतुकै हुन्छु म राजुकाले धारिए छिटो माया लाउँछु बोल्दिन नमिठो माया जाल हुन्छु म झिमझिम सानो नजिन्थौ परेली भुतुकै हुन्छु म धारिए छिटो माया लाउँछु बोल्दिन नमिठो माया जाल हुन्छु म झिमझिम सानो नजिन्थौ परेली भुतुकै हुन्छु म झिमझिम सानो नजिन्थौ परेली भुतुकै हुन्छु म फाकै जालमा पारेर हेरी जान्छौ माया जाल मारेर माया जाल बुन्छु म झिमझिम सानो नजिन्थौ परेले भुतुकै हुन्छु म जालैमा पारेर कि त यो माया मारेर माया जाल बुन्छु म झिमझिम सानो नजिन्थौ परेले भुतुकै हुन्छु म झिमझिम सानो नजिन्थौ परेले भुतुकै हुन्छु म बिना तिर्खा कोही खोली धाउँदैन हुन्न धोका डर मान्नु पर्दैन माया जाल हुन्छु म झिमझिम सानो नजिन्थौ परेली भुतुकै हुन्छु म कोही खोली धाउँदैन हुन्न धोका डर मान्नु पर्दैन माया जाल हुन्छु म झिमझिम सानो नजिन्थौ परेली भुतुकै हुन्छु म झिमझिम सानो नजिन्थौ परेली भुतुकै हुन्छु म एकै ठाउँ बासौँ धोका दिन भनेर खाउ कसम माया जाल बुन्छु म झिमझिम सानो नजिन्थौ परेले भुतुकै हुन्छु म एकै ठाउँ बासौँ धोका दिन भनेर खाउ कसम माया जाल बुन्छु म झिमझिम सानो नजिन्थौ परेले भुतुकै हुन्छु म झिमझिम सानो नजिन्थौ परेले भुतुकै हुन्छु म
सय सुख दिनलाई सक्दिन तिमीलाई परे मेरो ध्यान भन्दिन माया जान्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म दिनलाई सक्दिन तिमीलाई परे मेरो ध्यान भन्दिन माया जान्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म सबभन्दा सोझो हिँड्ने हौ कि मैसाको माताले यस्तै भन्छन् केटाका जाताले माया जाल बुझ्छु म झिमझिम सानो नजिकाउ पारेले भुतुकै हुन्छु म पैसाको माताले यस्तै भन्छन् केटाको जाताले माया जाल बुझ्छु म झिमझिम सानो नजिकाउ पारेले भुतुकै हुन्छु म झिमझिम सानो नजिकाउ पारेले भुतुकै हुन्छु म लाउदिन भन्नु अर्कैले काम दोष मलाई नदिनु माया जाल बुझ्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म लाउदिन भन्नु अर्कैको काम मलाई दोष नदिनु माया जाल बुझ्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म लाउँछु माया तिमीलाई रोजेको तर मैले पछ्याउन खोजेको माया जाल बुझ्छु म पछि ढोका दिनेहरू भनेर क्या झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म तिमीलाई रोजेको तर मैले पछ्याउन खोजेको माया जाल बुझ्छु म झिमझिम सानो नझिम्काउ परेली हुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म धन्यवाद समय दिनुभयो हिमलालजी सुविताजी दुवैजनालाई धेरै धेरै धन्यवाद र साथीहरूले माइक्रोफोन म्युट गरेर सुनिदिनु भयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद र राजुजीलाई पनि धेरै धन्यवाद साथ दिनुभयो भन्दै बिदा हुन्छु हस्त नमस्कार यस्तै हो दोहोरीमा हजुर अवश्य पनि सबै बिराने मरुलाई यति मरु छोरोलाई भनेर भन्न लागिराखे तपाईँले टुङ्ग्याइदिनुभयो धेरै धेरै धन्यवाद बचाइमा हिमाल शर्मा र सविता विमलजीले महत्त्वपूर्ण समयको अंश दिएर जुन लगाइदिनु भएकोमा धेरै धेरै धन्यवाद रेडियो लाइभ सुनिरहनु भएका तमाम सम्पूर्ण साथीहरूमा म बिरानो सहरको बिरान मान्छे राजु मगर आजको यो घम्सा दोहोरीबाट बिदा चाहे र सबै खनाल यहाँलाई हृदयदेखि धेरै धन्यवाद र आजको बसाइबाट बिदा माग्दै नमस्ते शुभ सन्ध्या
हवस् त धेरै धेरै धन्यवाद। म मेरो व्यक्तिगत तर्फबाट पनि सरोजीलाई र राजुजीलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु र नमस्ते रेडियो नमस्ते नेपाल टिमबाट पनि धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा पनि हजुरले यस्तै मिठा मिठा प्रस्तुतिहरू राखिदिनुहुन्छ भन्ने आशा र अपेक्षाका साथ मैले अर्को नयाँ मित्रलाई पनि बोलाउन गइरहेछु। यहाँ इनबक्समा देखिरहेछु, उहाँ हुनुहुन्छ ज्ञानेन्द्र भुषालजी। हेलो ज्ञानेन्द्रजी, नमस्कार। हजुर नमस्कार। कार्यक्रम सञ्चालक मित्र हजुरलाई स्वागत छ हाम्रो आजको लोकदोहोरी साँझमा। हजुर यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ? आफ्नो छोटो परिचय दिनुहोला मित्र। धन्यवाद। सर्वप्रथम त कार्यक्रम सञ्चालिका दया मित्र र त्यसै गरी अपरेटरमा रहनुहुने मित्र लगायत हाम्रो यस कार्यक्रमलाई लाइभ प्रसारण गरेर बस्नुहुने मित्रलाई आउनलाई जोडी नमस्कार गर्न चाहन्छु। मेरो घर शङ्कर पोखरी, साउदी अरेबियादेखि आवाज दिँदैछु र हजुरलाई साथ दिनको लागि हुनुहुन्छ हजुरको साथमा र हजुरको साथ दिने जोडीलाई पनि म स्वागत गर्न गइरहेछु। उहाँ हुनुहुन्छ राजकुमारीजी। हेलो राजकुमारीजी, नमस्कार। हजुर नमस्ते, नमस्कार। हजुरलाई स्वागत छ आजको हाम्रो लोकदोहोरी कार्यक्रममा। हजुर त राम्रै चिटिक्क परेर साडी चोलोमा रङ्गिएर चौतारीमा कतिखेर मलाई बोलाउँछन् भनेर बसिराख्नु भएको छ। तयारीको साथ आउनु भएको छ होला हजुर। हजुर धन्यवाद सञ्चालिका सविता विमलीजी र सञ्चालक हेमलालजी लगायत नमस्ते नेपालको यस आजको लोकदोहोरी चौतारीमा घम्सीमा यस सन्ध्याकालीन साँझमा पाल्नुभएका सबै लोकदोहोरी प्रेमी साथीहरूलाई मेरो नमस्कार टक्राउन चाहन्छु। साथै अपरेटरमा रहनुहुने साथीहरू र रेडियो नमस्ते नेपाल सुनेर बस्नुहुने सबै आदरणीय श्रोताहरूलाई पनि मेरो नमस्कार भन्न चाहन्छु। हो नि, लोकदोहोरी भनेको त हाम्रै संस्कृति झल्काउने हो नि। त्यसले गर्दाखेरि म पनि आज त नमस्ते नेपालमा लोकदोहोरी कार्यक्रम छ भनेर यसो चिरचट्ट परेर आएको भनेर भन्छ है सविताजी। हवस् त हजुर, अबको पालो रेडियो नमस्ते नेपालमा हजुरहरू अब अगाडि बढ्न सक्नुहुनेछ। हवस् त, धन्यवाद। धन्यवाद। र मलाई सहयोग गर्न आउनुहुने ज्ञानेन्द्र भुषालजी जो मसँग दोहोरी गाउनको लागि घम्सीको लागि तम्तायरको साथमा आउनुभएको छ, उहाँलाई पनि नमस्कार र स्वागत भन्न चाहन्छु। र आजको यस कार्यक्रममा कुन भागमा गाउन तयारी हुनुहुन्छ ज्ञानेन्द्रजी? हजुर धन्यवाद राजकुमारजी। मलाई घम्सी दोहोरीमा मसँग घम्सी गर्नको लागि पाउनुभएको छ। नमस्कार र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। आज हाम्रो गीत गाउनेछ झिमझिम सानो झिम गाउँ परे माया जाल हुन्छु म र म नै सुरु गर्न चाहन्छु। धन्यवाद। खुसी ल्याउँछ सम्झँदाखेरि नि भुषाल कान्छो आइपुग्यो फेरि नि माया जाल बुन्छु म झिम सानो नझिम्काउ परेली भुतुक्कै हुन्छु म सम्झिँदाखेरि नि भुषाल कान्छो आइपुग्यो फेरि नि माया जाल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुक्कै हुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुक्कै हुन्छु म। हे तिम्रो मेरो मिल्ने भो दौतारी थाक्यो तिमी झर्दैछौ चौतारी माया जाल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुक्कै हुन्छु म मिल्ने भो दौतारी माया जाल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुक्कै हुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुक्कै हुन्छु म। तिम्रै कुरा के गरौँ मैले
साउदीबाट बोलेको छु अहिले माया जाल बुन्छु म झिम झिम सानो नझिम्काउ परेली भुटुकै हुन्छु म के गरौँ मैले के गरौँ मैले साउदीबाट बोलेको छु अहिले माया जाल बुन्छु म झिम झिम सानो नझिम्काउ परेली भुटुकै हुन्छु म झिम झिम सानो नझिम्काउ परेली भुटुकै हुन्छु म हे